धन्यवाद। र हाम्रो मेस्टोन वरपर आज हाम्रो ग्रुप वक गर्दैछौँ। धेरै घर छ यता नजिक नजिक रमाइलो छ। त्यो चाहिँ हाइवे पर्यो। You will step on the pool. That's the beautiful view, beautiful weather. We should enjoy. No? Can't you? Yeah? आइस बहिनीलाई समात। बहिनी डरायो सिप देखेर। जिन्दगीमा अब केही देखे पो नडराउनु है। किरा देखेर नि डराछ, कमिला देखेर डराछ। आइसा बहिनीसँग त डरायो अरे यो सिप देखेर। पू हो या पू हेर्दै हिँड्न बिस्तारै बिस्तारै। हाम्रो ग्रुप पछाडि
ममता पनि चढ्यो। खोइ के गर्नु गयो, फुल त मजाले फुलेछ के अरे। फोटो खिच्दै चेरी हो र यो, थरी थरीको फुल छ के अरे। आई डोन्ट नो के हो। ये चेरी है कि क्या है? पहिले मेरो बेलाउती रे। थरी थरीको हुँदो रहेछ भाइ, कलर त्यो के अरे फुलै अलग अलग हुन्छ। लौजा चढ्यो रुखमा। भेना त मक्क परेर गौतम बुद्ध जस्तै बस्नु भएको छ त्यहाँ। जङ्गल जङ्गल डुलियो आज धेरै दिनपछि। रामनगरको जङ्गल, हाम्रो चितवनको रामनगरको जङ्गलको जस्तै याद आयो। यहाँ बच्चाहरू खेल्ने पार्क पनि रहेछ त्यहाँ माथि। हेर्नु त युकेमा गुराँसको फुल जङ्गलमा फुलेको, पिङ्क कलरको एउटै कलर मात्रै रहेछ यहाँ चाहिँ। यस्तो दामी अन्त सबै गुराँस हो र। माथिसम्म गुराँसको फुल हेर्नु त, सबै गुराँसको फुलै फुल। नजिकबाट देखाइदिन्छु ल। ल दिपेनले चाहिँ अनिसा बोकेज लड्छ है, दुईजना भ्यात्त भइजाला फेरि। ओह्रालो रहेछ कि यहाँनिर चाहिँ। लड्ला झर। यो त्यही उसमा पुग्छ, त्यही हाम्रो घरको छेउको पार्कमा। पार्कमा पुग्छ ममता। यो त्यो त्यसको पछाडिको जङ्गल हो यो। त्यहाँ होइन र? आयो यता छोडेर आयो। ए एमएनएसतिर। ए भाइले एमएनएस हेर्दै होला त्यसो। यहाँ त घर पनि रहेछ, बच्चाहरू खेल्ने घर, काठै काठको। ए यो बच्चाहरूले पो बनाएको। They're building house. Hello, what are you doing, guys? Nice home. सानो सानो नयाँ घर हाम्रो छिमेकी गाउँमा चाहिँ नयाँ गाउँ बनाएछ। ब्रान्ड न्यू घरहरू। अस्ति भर्खर बन्दै थियो, अहिले बनाइसकेको छ। तर सानो हुन्छ क्या हाम्रो। सानो सानो हुन्छ कि घरै, मनै पर्दैन मलाई त। राम्रो त हुन्छ तर एकदम सानो, आँगनै सानो, घरै सानो।